हेलो फ्रेन्ड्स, अब हरेक दिन जस्तै हामी आज पनि भिडियोहरू लिएर उपस्थित भइसकेका छौँ। जसमध्ये हामी आज क्लास 9 को कम्पलसरी म्याथको विषयमा चर्चा गर्नेछौँ, जसको पाठ 1 मा रहेको छ सेट। समूह भन्ने पाठ रहेको छ र सेट भनेको सर्वप्रथम के हो भनेर हामीले बुझ्नुपर्छ। निश्चित कोट र विशेषताका आधारमा स्पष्टसँग परिभाषित गर्न सकिने वस्तुहरूको श्रृङ्खलालाई नै सेट भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। जसको निश्चित गुण हुन्छ, विशेषता हुन्छ, त्यस्ता वस्तुहरूलाई हामीले एक ठाउँमा कलेक्सन गरेका हुन्छौँ भने त्यसलाई के भनिन्छ, सेट भनिन्छ। र सेट पनि अब थरी थरीको हुन्छ, जसमध्ये यहाँ एउटा सर्वव्यापक समूह भनेको छ। अब यो सेट भनेको त हामीले बुझिसक्यौँ होइन, निश्चित गुण र विशेषताको आधारमा हामीले कुनै वस्तुहरूलाई एक ठाउँमा कलेक्सन गरेका हुन्छौँ भने त्यो समूहलाई हामीले के भन्छौँ, सेट भन्छौँ अथवा समूह भन्छौँ त्यो ग्रुपलाई। सर्वव्यापक समूह भनेको के हो भनेर यहाँ दिएछ, त्यसले पनि बुझ्नुपर्ने एकदम जरुरी छ सेट पाठमा। र युनिभर्सल सेट पनि भनिन्छ यसलाई। यसरी समूहहरूबाट केही सदस्यहरू लिएर नयाँ समूहहरू बनाउँछौँ भने त्यस्तो समूहहरूलाई सर्वव्यापक समूह भनिन्छ। अघिल्लो हामीले भन्थ्यौँ, कुनै निश्चित गुण र विशेषताको आधारमा केही वस्तुहरूले हामीले एक ठाउँमा कलेक्सन गरेका हुन्छौँ जसले हामीले सेट भनिन्छ। र ती वस्तुहरूबाट केही वस्तुहरू हामीले निकालेर नयाँ सेटहरू बनाउँछौँ, नयाँ समूहहरू बनाउँछौँ, त्यो नयाँ समूहहरूलाई हामीले के भन्छौँ, युनिभर्सल सेट अथवा सर्वव्यापक समूह भनेर भनिन्छ भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरेर समूहको क्रियाहरू गरेर जानुपर्ने एकदम महत्त्वपूर्ण कुराहरू रहेको छ है। यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। यो जानेन भने हामीले कुनै पनि सेटको समूहहरू मध्येको समस्याहरूलाई सल्भ गर्न गाह्रो नै हुन्छ, असम्भव नै हुन्छ भनेर बुझ्न पनि हुन्छ। त्यसै गरेर यो समूहका क्रियाहरू गर्दा जानुपर्ने कुराहरू मध्येको सबभन्दा इम्पोर्टेन्ट भनेको संयोजन रहेको छ 1 नम्बरमा। संयोजन भनेको के हो, यसलाई हामीले युले जनाइन्छ। के जनाइन्छ? युले जनाइन्छ। यो हामीले क्लास 7 र 6 देखि नै 10 क्लाससम्म पढ्नुपर्ने हुन्छ। यो कुरा हामीले जान्दैन भने हामीले सेटको कुनै पनि समस्याहरूलाई सल्भ गर्न सकिँदैन। सो यो इम्पोर्टेन्ट कुराहरूलाई यस भिडियोलाई स्किप नगरिकन हेर्नु होला। संयोजन भनेको कुनै पनि समूहमा भएको सबै सदस्यहरू भन्ने बुझिन्छ। यसरी हामीले कुनै पनि समूह बनाउँछौँ भने अथवा यो हामीले माथि नै सेटको परिभाषा दिइसक्यौँ, निश्चित गुण र विशेषताको आधारमा कुनै समूहहरूलाई हामीले कलेक्सन गर्छौँ, कुनै समूह बनाएको छौँ भने त्यो सबै समूहहरूलाई हामीले के भनिन्छ, संयोजक अथवा संयोजक अथवा युनियन अथवा यु समूह हो भनेर हामीले बुझ्नुपर्छ। जस्तै यहाँ उदाहरणको लागि समूह ए दिएको छ, एबिसी र समूह बी भनेछ, सिडिई। यो दुईवटा समूह ए को र समूह सी सरी समूह बी यो दुइटै सबसेट हो। सबसेट भनेको सर्वव्यापक समूह हो, कसको, युको। अब यसलाई हामीले युमा लेख्दाखेरि, युनियनमा लेख्दाखेरि ए युनियन बी लेख्नुपर्छ। र ए युनियन बी भनेको यो युनियनको अर्थ हामीले बुझेनौँ भने हामीले हिसाबलाई अथवा सल्भलाई गर्न सकिँदैन। सो युनियन भनेको कुनै पनि सदस्यलाई नछोड्ने, कुनै पनि सदस्यलाई नदोहोऱ्याउने र सिरियल वाइज लेख्ने, यसले हामीले के भन्छौँ, युनियन भन्छौँ अथवा संयोजक भन्छौँ। जुन ठाउँ पनि यहाँ लेखेको छ, ए र बीको कुनै सदस्य नछोड्ने नदोहोऱ्याउने क्रमशः लेख्नुलाई हामीले के भन्छौँ, युनियन भन्छौँ। जस्तो यहाँ एबिसी सिडिई, अब यो ए भयो, बी बी भयो, सी भयो, सी यहाँ छ, त्यसले दोहोऱ्याउने पनि हुन्न, यहाँ लेखेको छ दोहोऱ्याउन पनि हुन्न र कुनै छोड्न पनि हुन्न। र डी बाँकी बच्यो, डी थपिने, यो के भयो, युनियन भयो। त्यसै गरेर सेट सम्बन्धी समस्याहरूमा बुझ्नुपर्ने एकदम राम्रो र इम्पोर्टेन्ट कुरा भनेको 2 नम्बरमा प्रतिच्छेदन रहेछ, जसले हामीलाई इन्टरसेक्सन पनि भनिन्छ। यो इन्टरसेक्सन अथवा प्रतिच्छेदन भनेको के हो भनेर भन्दाखेरि, प्रतिच्छेदन एउटा त्यस्तो समूह हो जसमा ए र बीको साधा सदस्यहरूको मात्र जनाउँदछ भनेछ। यो भनेको कुनै दुईवटा समूह रहेछ, ए पनि रहेछ र बी पनि समूह रहेछ, र यो मध्ये हामीले इन्टरसेक्सन निकाल्न पऱ्यो भने कुन सदस्य हो कि त्यो ईमा पनि रहेछ र बीमा पनि रहेको छ, त्यो ए र बी दुवैमा जुन सदस्यहरू छ त्यसले हामीले के भनिन्छ, प्रतिच्छेदन अथवा इन्टरसेक्सन भनिन्छ। यसले हामीले यसरी पनि जनाउन सकिन्छ, इन्टरसेक्सनलाई एन जस्तै बनाएर पनि जनाउन सकिन्छ। र मानौँ यहाँ हामीले उदाहरणको लागि एउटा लिएको छौँ, सेट ए बराबर एबिसी दिएछ र सेट बी बराबर सिडिई दिएछ। यो दुइटै सेटहरूमा साझा के छ हामीले हेर्ने है, ए इन्टरसेक्सन बी इजकल टु ए, यहाँ छ ए,
छैन, यो परेन है, यो परेन। सो बी इज इक्वल टू यहाँ छ बी छ, बी यहाँ छ छैन, यो पनि परेन। अब सी, सी यहाँ छ, यहाँ छ छ, गुड, यो सी भयो। अब यो यसमा नहुने कुरै भएन, त्यसैले यो के भयो, ए इन्टरसेक्सन बी इज इक्वल टू सी एन्सर। यसरी दुईटै समूहमा अथवा तिनवटा दियो भने तिनटैमा भएको हुनपर्छ, दुईवटा मात्रै दिएछ भने दुईटैमा भएको छ भने, दुईटैमा सदस्य रहेको छ भने यसलाई हामीले इन्टरसेक्सन भनेर भन्नु सकिन्छ। त्यसै गरेर फरक दिएछ, डिफ्रेन्स भनेर छ, तिन नम्बरमा एकदमै यो पनि इम्पोर्टेन्ट कुराहरू रहेको छ। र फरक भनेको एउटा समूहमा भएको सदस्य अर्को समूहमा नहुने हो, जसलाई यसले यसको सङ्केत गरिन्छ, यो माइनसले यसको सङ्केत गरिन्छ। फरकले हामीले यहाँ हामीले बुझ्न पनि सकिन्छ, ए बराबर एबिसी एउटा समूह हो र बी बराबर सी, यो सी है, यो सिडिई। अब यो मध्ये फरक के छ, ए माइनस बी यसरी लेखिन्छ भनेको, अब एबाट बीको सदस्यहरू घटाइदिने, यहाँ सी छ, यहाँ सी छ, यो सी छ, यो घट्यो, यो घट्यो। अब यहाँ डी छ, यहाँ डी छ, छैन, ई छ, यहाँ ई छ, छैन। अनि के बच्यो, एमा ए बी, यो के भयो, ए माइनस बी, यो डिफ्रेन्ट भयो, यसलाई हामीले फरक पनि भनेर बुझ्न सकिन्छ। त्यसै गरेर एकदम इम्पोर्टेन्ट कुरा भनेको रहेको छ लास्टमा, यो चौथो नम्बरको हो, इम्पोर्टेन्ट रहेको छ, यसलाई राम्रोसँग ध्यान दिएर हुनु होला। पूरक कम्प्लिमेन्ट भनेछ, यो एकदम बुझ्नुपर्ने कुरा रहेको छ, इम्पोर्टेन्ट सेट सम्बन्धी पूरक भनेको छ कम्प्लिमेन्ट। पूरक भनेको एउटा टर्म, जसको पूरक भनेको जसको कम्प्लिमेन्ट हुन्छ त्यो बाहेक बाँकी सदस्य सङ्ख्या भन्ने बुझिन्छ। यो भनेको जसको कम्प्लिमेन्ट लागेको हुन्छ त्यसलाई हामीले, मतलब एको कम्प्लिमेन्ट छ भने एको माथि यस्तो अन्डरलाइन गरेको हुन्छ माथिपट्टि, यसरी यसलाई एको माथि यसरी दिएको छ भने हामीले एको कम्प्लिमेन्ट हो भनेर बुझ्नुपर्छ। र यो एको कम्प्लिमेन्ट भनेको जसको कम्प्लिमेन्ट हुन्छ त्यसलाई युबाट, युनियन समूहबाट घटाइदिने। यु कुनै समूह छ र एको कम्प्लिमेन्ट भन्यो भने युनियनबाट, यो युनियनबाट हामीले ए घटाइदिने। त्यस्तै मानौँ यु बराबर कुनै समूह रहेको छ, एबिसी एबिडी एफजी एउटा समूह रहेको छ, युनियन समूह यु बराबर रहेको छ, र ए बराबर पनि दिएको समूह एबिसी, यो ए बराबर समूह रहेको छ। अब एको कम्प्लिमेन्ट निकाल्न पऱ्यो भने यु माइनस ए गरिन्छ, र यु भनेको युनियन समूह, हामीले यहाँ एबिडिएफजी लेखेछौँ, र यसबाट यो ए घटाइदिने, एबिडिएफजीबाट एबिसी घटाइदिने। अब बाँकी के बच्यो, ए ए यो घट्यो, बी बीबाट घट्यो, सी छैन, यहाँ घट्दै घटेन होइन। अब यो डिएफजी, डिएफजी बच्यो, यो के हो, एको कम्प्लिमेन्ट, के हो यो, एको कम्प्लिमेन्ट। सो यति कुरा जानिसकेपछि अब हामी अभ्यासका प्रश्नहरूलाई हामीले सजिलैसँग सल्भ गर्न सकिन्छ, यदि यो कुरा राम्रोसँग बुझिनँ भने फेरि हामीले हिसाबहरूलाई सल्भ गर्न सकिँदैन। सो अब हामीलाई अभ्यास 1.1 के दिएछ, दिएको भेन चित्रको आधारमा तलका प्रत्येक समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस्, हामीले सूची गरेर लेख्नुपर्छ, एवं प्रत्येक सम्बन्ध र क्रियाहरूलाई पत्ता लगाई छुट्टै छुट्टै छाया पारी प्रस्तुत पनि गर्नुहोस् भनेर भनेको छ। र यी समस्याहरूलाई हामीले सल्भ गर्ने एउटा सूचीकरण विधिबाट पनि लेख्नुपर्छ, र त्यो क्रियाहरूलाई छुट्याएर हामीले छाया पारी पारेर देखाउनु पर्ने हुन्छ। सो प्रश्नअनुसार हामीलाई फर्स्ट नम्बरमा दिएको छ ए युनियन बी, ए युनियन बी। अब यसको लागि हामीले सबभन्दा पहिला युनियन भनेको के हो भनेर बुझ्नुपर्छ, संयोजन युनियन समूह भनेको के हो बुझ्नुपर्छ, त्यसको लागि हामीले फर्स्टमै चर्चा गरेको थियौँ, त्यसलाई पनि सम्झनु होला। युनियन भनेको कुनै पनि सदस्यहरूलाई नछोड्ने र कुनै पनि सदस्यहरूलाई नदोहोऱ्याउने र सुरुदेखि अथवा क्रमशः लेख्ने भनेर बुझ्नुपर्छ भनेर हामीले पहिले सुरुमै चर्चा गरिसक्यौँ। सो अब हामी यो भेन्चितबाट जान्छौँ। सर्वप्रथम यहाँ दिएको छ, यहाँ माथिको भेन चित्रबाट, भेन चित्रबाट हामीले लेख्नुपर्ने हुन्छ। अब ए के दिएछ, ए दिएछ एउटा होइन, ए बराबर एको गोलाभित्र के सदस्यहरू पऱ्यो, त्यो के हो, समूह ए हो है। एको गोलाभित्र के पऱ्यो, त्यो समूह के हो, ए हो। सो हामीले सिरियल वाइज लेखौँ, 1, 2, 3, 4, 5, 6, 1, 2, 3, 4,
6 यो की हो a, सो यसले अब b पनि निकालौ, b इज इक्वल टु अब b को गोला भित्र जे पर्यो त्यो सबै के हो b को सदस्यहरु हो, b को गोला भित्र जे पर्छ त्यो सबै हामीले लेखदिम 4 5 6 7 4 5 6 7 सो ए पनि निकालिन बी पनि निकालिन, अब हामीले के निकाल्ने हो ए युनियन बी, ए युनियन बी इज इक्वल टु ए लेखम 1 2 3 4 5 6 यति सदस्यहरु ए मा रहेको छ, युनियन युनियन बी, अब बी को सदस्यहरु लेख्ने बी में कैसा 4 5 6 7 फोर फाइव सिक्स सेवेन ये दुईटा रहेको छ, त्यस पछि अब फेरि युनियन भनेको हामीले पहिले पनि भनिसक्यौँ कुनै पनि सदस्यहरूलाई नछोड्ने कुनै पनि सदस्यहरूलाई नदोहोऱ्याउने र सिरियल वाइज लेख्ने सानोदेखि ठुलो क्रममा लेख्ने सिरियल वाइज लेख्ने त्यस्तै लेख्दाखेरि के हुन्छ 1 2 3 4 5 6 अब 4 5 6 त आइसकेछ अलरेडी दोहोऱ्याउन पनि हुन्न भनेछ अनि बाँकी बच्यो 7 सो यो के भयो ए युनियन बी के भयो ए युनियन बी अब यसले हामीले छाया पनि पारेर देखाउन सकिन्छ ए युनियन बी भनेको के भयो ए युनियन बी अब यसले हामीले छाया पनि पारेर देखाउन सकिन्छ ए युनियन बी भनेको यो पुरै घेराभित्र जति पनि पर्यो त्यो सबैलाई हामीले के भन्ने घेर त्यो छाया पारेर देखाउने यति पुरैले हामीले छाया पार्यौँ भने ए युनियन बी हुन्छ त्यस्तै अब दुई नम्बरमा भनेको छ ए इन्टरसेक्सन बी ए इन्टरसेक्सन बी अब ए भनेको के हो हामीले यहाँ ए बराबर यो सदस्यहरु पर्छ भनेर हामीले यहाँ निकालिसक्यौँ सो 1 2 3 4 5 6 हामीले यहाँ निकालिसक्यौँ बी भनेको पनि हामीले यहाँ दिएको छ 4 5 6 7 यो के हो बी अब यसले हामीले के निकाल्ने ए इन्टरसेक्सन बी अब इन्टरसेक्सन भनेको के हो त्यो सबभन्दा पहिले बुझ्नुपर्छ इन्टरसेक्सन भनेको के हो बुझ्ने भने हामीले यो हिसाबहरूलाई सल्भ गर्न सकिँदैन सो इन्टरसेक्सन भनेको हामीले के चर्चा गरेको थियौँ समूहमा भएको साझा सदस्यहरूको सङ्ख्याले हामीलाई इन्टरसेक्सन भनिन्छ सो अब साझा के छ यहाँ 1 छ यहाँ छैन यो 1 परेन के भयो यो 1 परेन अब यो 1 परेन 2 यहाँ छ 2 यहाँ छैन यो पनि परेन 3 यहाँ छैन यो पनि परेन 4 यहाँ छ गुड यो 4 पर्यो त्यसपछि 5 यहाँ छ यहाँ 5 पनि छ 6 यहाँ छ 6 पनि छ अब यहाँ 7 छैन तर यहाँ छ यो पनि परेन सो के पर्यो 4 5 6 एन्सर सो यसरी 2 नम्बरको पनि हामीले हेर्न सो यसलाई अब हामीले छाया पार्दाखेरि 4 5 6 परेछ त्यसै मध्ये मात्रै हामीले छाया पार्ने 4 5 6 मात्रै हामीले छाया पार्ने सो यहाँ हामीले 3 नम्बरमा दिएको छ ए युनियन बी को कम्प्लिमेन्ट के दिएछ ए युनियन बी को कम्प्लिमेन्ट अब यसको लागि सबभन्दा पहिला हामीले कम्प्लिमेन्ट भनेको के हो यो बुझ्नुपर्छ र कम्प्लिमेन्ट भनेको जसको कम्प्लिमेन्ट भनेको छ त्यसलाई युबाट घटाइदिने यु भनेको संयोजक अथवा युनियन समूहबाट यो घटाइदिने जसको कम्प्लिमेन्ट हो त्यसलाई युबाट घटाइदिने भन्नाले ए युनियन बी को कम्प्लिमेन्ट इज इक्वल टु यु माइनस ए युनियन बी यसरीको त कम्प्लिमेन्ट भन्ने छ अब यो युबाट घटाएपछि यो कम्प्लिमेन्टको चिन्ह हट्छ सो हामीले यु भनेको यहाँ हामीले निकालिसकेछौँ
यू भनेको हामीले यहाँ माथि नै निकालिसक्यौँ। यू यो यू भित्र पर्ने सबै सदस्यहरूलाई हामीले यू भन्छौँ। सो वन टू थ्री फोर फाइभ सिक्स सेभेन यो के भयो यू भयो। अब यू माइनस ए युनियन बी पनि ए बी भन्दा ए बी बीमा परेको सबै सदस्यहरूको संख्या यहाँ हामीले निकालिसकेका छौँ। यसले हामीले युनियनमा लागि पनि त्यही हो र ए युनियन बी पनि हाम्रो लागि अहिले यो क्वेसनको लागि त्यही हो। सो वान टू थ्री फोर फाइभ सिक्स सेभेन। अब ए युनियन बीको कम्प्लिमेन्ट इज इक्वल टू अब यसमा हेर्ने यो यो समूहबाट यो समूह घटाइदिने के गर्ने घटाइदिने। सो यो वानबाट यो वान घट्यो यो टूबाट घट्यो यो थ्रीबाट घट्यो यो फोरबाट घट्यो यो फाइभ फाइभबाट घट्यो सिक्स सिक्सबाट घट्यो सेभेन सेभेनबाट घट्यो के बच्यो केही पनि बचेन के बच्यो बचेन केही पनि बचेन। सो अब केही पनि बचेन भने ए युनियन बी बाहेक जति पनि छ त्यो सबैले के गर्ने छाया पार्ने। सो बाहिर भनेको यही हो बाहेक भनेको यही सब पर्छ यसले हामीले छाया पारी। सो फ्रेन्ड्सहरू अब हामी यस्तो युनियन अनि इन्टरसेक्सन र कम्प्लिमेन्ट जस्ता समस्याहरू भएको शेष सम्बन्धी प्रब्लमहरूलाई हामीले सजिलैसँग सल्भ गर्न सकिन्छ। त्यसै गरी अब क्वेसन नम्बर टूतिर हामी जान्छौँ। क्वेसन नम्बर टूमा दिएको छ यदि यु बराबर एबिसिडिएफजिएचआइजेके र ए बराबर एसिडिएफ र बी बराबर यति र सी बराबर यति भए यिनै समूह निर्माण गर भनेको भन्छ र यसमा हामीले ए युनियन बी सबभन्दा पहिला सोधेको छ ए युनियन बी भनेको के हो यसको सदस्यहरूले हामीले निकाल्न भनेको छ निर्माण गर्न भनेछ। सो हामीले युनियन भनेको के हो बुझ्नुपर्छ हामीले सुरुदेखि नै यसको बारेमा चर्चा गर्दै आइरहेका छौँ। युनियन भनेको कुनै पनि सदस्यहरूलाई नछोड्ने र कुनै पनि सदस्यहरूलाई नदोहोऱ्याउने र सिरियल वाइज लेख्ने ए र बीको कुनै पनि सदस्यहरूलाई नछोड्ने नदोहोऱ्याउने र सिरियल वाइज लेख्नुलाई नै हामीले के भन्छौँ संयोजक अथवा युनियन भन्छौँ त्यसले हामीले युले जनाउँछौँ। सो ए भनेको के छ एसिडिएफ ए सी डी एफ यो के भयो ए अब युनियन अब बी भनेको के छ जी एच आई यो के हो बी। अब यसमा सदस्यहरूलाई कुनै पनि नछोड्ने र कुनै पनि सदस्यहरूलाई नदोहोऱ्याउने त्यही त हो के हो युनियन के हो युनियन अनि सिरियल वाइज पनि लेख्ने हो ए बी छैन सी डी एफ जी एच आई कुनै पनि छुट्यो छुटेन चेकेन पनि सकिन्छ र कुनै पनि दोहोरिएको छैन। सो यसलाई के भनिन्छ ए युनियन बी के भनिन्छ ए युनियन बी। त्यसै गरेर दुई नम्बरमा दिएको छ ए इन्टरसेक्सन ए इन्टरसेक्सन बी के दिएछ ए इन्टरसेक्सन बी। अब यो इन्टरसेक्सन भनेको के हो अघि नै पनि हामीले चर्चा गरेको थियौँ के भनौँ सम्झनुहोस् एकचोटि ए इन्टरसेक्सन बी। अब इन्टरसेक्सन भनेको के हो सम्झनुहोस् है सम्झनु भयो इन्टरसेक्सन भनेको ए र बीमा दुवैमा भएको सदस्यहरूको सङ्ख्या हामीले के भन्छौँ इन्टरसेक्सन साझा भनिन्छ। अब यो भनेको के छ सेम है ए सी डी एफ यो के हो ए इन्टरसेक्सन इन्टरसेक्सन भनेको अब बी बीमा के छ जिएचआई जी एच आई। अब यसको साझा के छ
ए छ यहाँ छ छ छैन यो भएन, सी यहाँ छ यहाँ छ छैन यो सी पनि भएन, बी यहाँ छ यहाँ छ छैन यो डी डी पनि भएन, एफ यहाँ छ छैन सो एफ पनि भएन। त्यसैले ए इन्टरसेक्सन बी इजकल टु फाइभ अथवा हामीले खाली समूह पनि भनिन्छ। त्यसै गरेर अब तिन नम्बरमा दिएको छ एको कम्प्लिमेन्ट युनियन बीको कम्प्लिमेन्ट। अब युनियन भनेको के हो हामीले जानिसक्यौँ होइन, यसको पटक पटक हिसाब हामीले गरिसकेछौँ। युनियन भनेको कुनै पनि सदस्यहरूलाई नछोड्ने र नदोहोऱ्याउने सिरेबाजी लेख्ने होइन। त्यसै गर्दा एको कम्प्लिमेन्ट भनेको पनि हामीले बुझिसकेछौँ है, यसले रिमाइन्ड गर्नु होला के भनेको हो भनेको एको कम्प्लिमेन्ट भनेर के भनिन्छ भनेर सोच्नुहोस् एकचोटि। एको कम्प्लिमेन्ट भनेको युबाट एलाई घटाइदिने। सो पहिला हामीले एको कम्प्लिमेन्ट निकाल्नुपर्छ, एको कम्प्लिमेन्ट बराबर यु माइनस ए। सो यु भनेको के छ, माथि हामीले लेखेछौँ एबिसिडिइएफजिएचआइजेके, यो के हो यु। सो ए बी सी डी ई एफ जी एच आई जे के, यो के हो यु भनेको हो माइनस। अब एमा के छ ए सी डी एफ, यो के हो ए, एमा यहाँ सदस्यहरू यु दिएछ। अब यो सदस्यहरूलाई यो युबाट के गर्ने घटाइदिने, ए घट्यो सी सी घट्यो डी डी घट्यो एफ एफ घट्यो, बाँकी के बच्यो यो सदस्यहरूमा बी सी डी कट्यो ई एफ पनि कट्यो जी एच आई जे र के, यो के हो ए को कम्प्लिमेन्ट, के हो यो ए को कम्प्लिमेन्ट। त्यसै गरेर हामीले बी को पनि कम्प्लिमेन्ट निकाल्नु पर्छ, त्यसै गरेर बी को कम्प्लिमेन्ट पनि यु माइनस बी हुन्छ। अब यो यु भनेको यही सदस्यहरू भयो होइन, ए बी सी डी ई एफ जी एच आई जे के, यो के भयो युको सदस्य माइनस बीको सदस्यमा के छ, बीको सदस्यमा हामीले यहाँ हेर्न सक्छौँ जिएच आई। सो सो जिएच आई, यो के हो बीको सदस्य। अब यो सदस्यहरूले यसमा घटाइदिने जी जी कट्यो एचएच कट्यो आइआई कट्यो, बाँकी के बच्यो ए बी सी डी ई एफ जीएच आई कट्यो र जे, यो के भयो बीको कम्प्लिमेन्ट। अब हेर्ने हामीले एको कम्प्लिमेन्टमा के निकालेको थियौँ, हामीले निकाल्नुपर्ने के हो एको कम्प्लिमेन्ट युनियन बीको कम्प्लिमेन्ट। सो एको कम्प्लिमेन्ट बराबर हामीले के निकालेको छौँ बी ई जी एच आई जे र के, यो के हो बी को कम्प्लिमेन्ट युनियन। अब बी सोरी एक कम्प्लिमेन्ट थियो, अब हामीले बी को कम्प्लिमेन्ट निकालौँ, लेखेछौँ ए बी सी डी ई एफ जे र के। अब यसको युनियन भनेको हामीले कुनै पनि सदस्यहरूलाई छोड्न भएन र कुनै पनि सदस्यहरूलाई दोहोऱ्याउन पनि भएन, सिरियलवाइज लेख्ने, कसरी लेख्ने सिरियलवाइज लेख्ने। सो ए बी बी पनि भयो सी डी ई एफ जी माथि छ जी एच आई जे र के, यो के भयो ए को कम्प्लिमेन्ट युनियन बी को कम्प्लिमेन्ट भयो। त्यसै गरेर अब चौथो नम्बरमा दिएको छ ए को कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। अब हामीले ए को कम्प्लिमेन्ट पनि निकालिसकेछौँ, बी को कम्प्लिमेन्ट पनि निकालिसकेछौँ। अब यो इन्टर सरी कम्प इन्टरसेक्सन भनेको
दुईटैमा भएको साझा सदस्यहरूको संख्या। अब ए पनि निकालिसकेछौँ, यहाँ बी पनि निकालिसकेछौँ। अब यो दुईटैमा साझा के हुन्छ, त्यही सदस्यहरूलाई जुन सदस्यहरू सेम सेम छ, अथवा बी बी यहाँ छ, जी यहाँ छैन, ई यहाँ छ, यसरी यसरी जुन जुन सदस्यहरू मिलेको छ त्यो सदस्यले हामीले लेख्छौँ भने यसको एन्सर हुनेछ। त्यसै गरी यसै प्रश्नको प्रश्न नम्बर खामा भनेछ, प्रश्न नम्बर कामा बनाएका समूहहरूमध्ये कुन कुन समूहहरू बराबर हुन्छन्, किन हुन्छन् भनेर भनेछ। यो हामीले अब बनाइसकेपछि हामीलाई थाहा भयो नि त कुन समूहहरू बराबर छ कुन छैन भनेर, त्यो तपाईँहरूले छुट्याउनु होला। त्यसै गरी ग नम्बरमा भनेको छ निम्न समूहहरू निर्माण गरी भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। त्यसै गरी यसरी प्रश्नको ग नम्बरमा भनेछ, गको फर्स्टमा भनेछ एको कम्प्लिमेन्टलाई बनाएर हामीले भेनचित्रमा देखाउन भनेको छ। सो एको कम्प्लिमेन्ट हामीले माथि नै निकालिसकेछौँ, त्यसले हामीले सार्दा हुन्छ। र युनियन भनेको पनि माथि हामीलाई सबै भन्दा पहिले नै प्रश्नमा दिएको छ, त्यसले हामीले लेख्दा हुन्छ। सो यसले हामीले भेनचित्रमा देखाउन पनि सकिन्छ। त्यसै गरेर अब हामी अब क्लास यो आजलाई हामीले यति गरम भनेर म भन्न चाहन्छु। र अब हामीले क्वेसन नम्बर 3 हामीले अर्को दोस्रो पार्ट 2 पनि बनाएर फेरि उपस्थित हुने नै छौँ। त्यति बेलसम्म हामी अब आजको क्लासलाई यही नै अन्त गरेको जानकारी गराउँछु।